हेलो भिवर्स, के हालचाल? कमर्स पढ्ने विद्यार्थीको लागि या म्यानेजमेन्ट पढ्ने विद्यार्थीको लागि एकाउन्टेन्सी भनेको पक्कै नै अलिकति अप्ठ्यारो विषय हो र यो सजिलो विषय भएको भए त कसैले भिडियो पनि बनाउने थिएन। विश्वास गर्नुहोस्, यहाँ भिडियोमा 11-12 क्लास पढ्ने या ब्याचलर पढ्ने या डिग्री पढ्ने विद्यार्थीलाई एबिसिडी सिकाउने भने त्यो कसैले पनि हेर्नेवाला छैन। किन? किनकि एबिसिडी त जान्ने कुरा हो नि त। यो हामीले भिडियो के को लागि बनाएको? विद्यार्थीले नजानेको कुरा जानुन् भनेर। कुरा बुझियो नि? त के गर्ने हो त, यदि यो टपिकलाई, यो विषयलाई, यो सब्जेक्टहरूलाई बुझ्नु छ भने के गर्नुपर्छ त, भिडियोलाई सुरुदेखि अन्तसम्म स्किप नगरिकन हेर्ने हो। कुनै पनि एकाउन्टेन्सीको भिडियो भनेको 4-5 मिनटदेखि लिएर 1-1.5 घन्टासम्मको एउटा भिडियो हुन सक्छ, किनकि त्यो च्याप्टर बाहेक च्याप्टरको अनुसार च्याप्टर वाइज, सब्जेक्ट वाइज या टपिक वाइज काम गर्दाखेरि हामीलाई मिनिमम 3-4 मिनटको हुन्छ। एकदम सानो कुरा भन्न चाहे पनि 3-4 मिनट हुन्छ, नत्र भने 1-1.5 घन्टासम्मको पनि भिडियो एउटै भिडियो हुन सक्छ। 10 मिनटदेखि लिएर 30 मिनटसम्मको भिडियो बनाउने गर्छु, तर कुनै कुनै भिडियो 40 मिनटको पनि हुन सक्छ। अब 10 मिनटको भिडियोमा सुरुदेखि अन्तसम्म हेरिएन भने त्यो बुझिनेवाला छैन। यदि यसरी बिचबिचको हेरेर बुझ्छु भन्ने छ भने यो च्यानलबाट बाहिर जानुहोस् र रमाइलो भिडियो हेर्नुहोस्, गीत गाउने हेर्नुहोस्, नाचको हेर्नुहोस्, डान्सको हेर्नुहोस्, भाइरल भिडियोहरू हेर्नुहोस्। त्यसरी नै एकाउन्टेन्सी बुझिन्छ है। ल, यति भन्दै आज म नयाँ टपिकमा छु। आजको हाम्रो टपिक छ सब्सिडियरी बुक। यो सब्सिडियरी बुक भनेको के भन्दाखेरि, एउटा व्यापारिक संस्थाले वस्तु खरिद बिक्री गरिराख्नुपर्छ, अर्थात् व्यापारिक वस्तु खरिद गर्छ, बिक्री गर्छ, खरिद गर्छ, बिक्री गर्छ, त्यो काम पटक पटक भइराखेको हुन्छ। या नगद बिक्री गरेको कुराहरूलाई नगद बुकमा लेखिन्छ, क्यास बुकमा लेखिन्छ, र उधार बिक्री गरेको ट्रान्जेक्सनहरूलाई केमा लेखिन्छ त, सब्सिडियरी बुकमा लेखिन्छ। त सब्सिडियरी बुक भन्ने बित्तिकै के बुझ्नु पर्यो, क्रेडिट पर्चेज, क्रेडिट सेल्स र पर्चेज रिटर्न र सेल्स रिटर्नको काम आउँछ। यस बाहेकको अर्को ट्रान्जेक्सन आउने भनेको बिल्स रिसिएबल र अकाउन्ट रिसिएबलको आउँछ। फेरि ध्यान दिने, यसमा नगद पर्चेजको कुनै पनि ट्रान्जेक्सन गरिँदैन र सम्पत्ति किनेको पनि कुनै पनि ट्रान्जेक्सन यसमा हुँदैन। सब्सिडियरी बुकमा कहिले कहिले के या कहिले कहिले के समस्या आउँछ भन्दाखेरि, युनिटको समस्या आउँछ। अब यो व्यापारीले व्यापारमा वस्तु खरिद गर्ने या बिक्री गर्ने कुरा हो, त्यही भएर हामीले यो युनिटलाई पनि बुझ्न जरुरी छ। युनिट सामान्य प्रयोग हुने युनिट यस प्रकार छन्। 1 किलो भने पनि 1000 ग्राम भयो, त्यो हामीलाई लभलभ सबैलाई थाहा भएकै कुरा हो। 1 किलोग्राममा 1000 ग्राम हुन्छ। कहिले कहिले क्वेसन के हुन्छ भन्दाखेरि, महँगो वस्तुहरू ग्राममा पनि बिक्री हुन सक्छ। कुरा बुझियो? ध्यान दिने, वस्तु सस्तो छ भने क्विन्टल र टनमा प्रयोग हुन्छ, वस्तु महँगो छ भने ग्राममा बिक्री हुन्छ। त्यही भएर ग्राम र किलोको अनुसार पनि हामीले त्यो वस्तुलाई कन्भर्ट गर्न सक्नु पर्छ। कहिले कहिले क्वेसनमा यसरी पनि दिएको हुन्छ कहिले कहिले कि 6000 रुपियाँ क्विन्टलको चामल थियो। ध्यान दिने है, 6000 रुपियाँ क्विन्टलको चामल थियो र 12 किलो चामल किन्यो भन्ने कुरा आयो भने के गर्ने त, 6000 रुपियाँ क्विन्टल भनेपछि 1 किलोको 60 रुपियाँ किलो हो, र हामीले 12 किलो चामल किन्यौँ भने 12×72 720 रुपियाँ हो, त्यसरी पनि छुट्याउन सक्नु पर्छ। त्यही भएर यहाँ मेजरमेन्टलाई पनि ध्यान दिनु पर्छ। त्यसपछि के छ, एक धार्ने भनेको 2.5 केजी, अर्थात् 2.5 किलो 2.5 किलोलाई हामीले के भनिन्छ, एक धार्ने भनेर भनिन्छ। अर्को हुन्छ एक धडी, एक धडी भनेको 5 किलो हुन्छ, अर्थात् धार्नीको डबल भनेको धडी हुन्छ, एक धडीमा 5 किलो हुन्छ। त्यसपछि आउँछ एक मन, यसलाई एमएन पनि लेखिन्छ, MAN पनि लेखिन्छ। एक मन भनेको हुन्छ 40 किलो। यदि कुनै वस्तु 40 किलोमा बिक्री गरिन्छ भने त्यसलाई एक मन भनेर भनिन्छ। त्यो यो के मुटुको मन होइन है, विचार गर्ने है, यो मुटुको मन होइन, के को मन हो, 40 किलोको मन हो। एक मन भनेको 40 केजी, 40 किलो हुन्छ। एक क्विन्टल भनेको 100 किलो, 100 केजी भइहाल्यो। एक टन, टिओएन पनि लेखिन्छ, टिओएन टन पनि लेखिन्छ, र
T-O-N-N-E पनि लेखिन्छ है यो ठाउँको अनुसार फरक फरक प्रोनन्सिएसन फरक फरक मिनिङ छ सबैको अर्थ हुन्छ 1000 किलो अब केरा त किन्ने छ होला नि त केरा प्राइकेमा केरा सोधे पनि कति रुपैयाँ भन्छ 120 रुपैयाँ भन्छ 100 रुपैयाँ भन्छ 90 रुपैयाँ भन्ला 50 रुपैयाँ भन्ला केको अनुसार भनेको हुन्छ डजनको अनुसार हुन्छ इंग्लिशमा डजन भनेर भनिन्छ नेपालीमा दर्जन भनेर भनिन्छ है त एक दर्जन भनेको 12 पीस हुन्छ यसरी बुझ्नु हो र कहीँ पेपरहरुको कहीँ सीटहरुको कुरा गर्दा जुन कुरा एउटा एउटा सीटमा बिक्री हुन्छ त्यसलाई हामीले के गरिन्छ त एक क्रीम भनेर भनिन्छ एक क्रीम भनेको हुन्छ 500 सीट यो प्राइस जस्तो पेपर इंडस्ट्रीमा काम लाग्ने कुरा हो त के गर्ने त सब्स्टिट्युट बुक पढ्ने बेलामा विद्यार्थीहरुले यति यो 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 युनिटलाई राम्रोसँग ध्यान दिनु पर्छ नत्र पनि के हुन्छ केही हुन्न क्वेशनको सोल्युसन बिग्रिन्छ आजको हाम्रो टपिक छ सेल्स बुक भनेर छ अब सेल्स बुक भनेको के छ भन्दाखेरि हामीले व्यापारिक वस्तु कुनै व्यक्ति या संस्थालाई उधारोमा बिक्री गर्छौं ध्यान दिने है व्यापारिक वस्तु कुनै व्यक्ति या संस्थालाई उधारोमा बिक्री गरिन्छ यसमा नगद बिक्रीको लेखा हुँदैन र सम्पत्ति बिक्रीको लेखा पनि हुँदैन ध्यान दिने है यसमा कुनै पनि नगदमा बिक्री गरेको लेखा पनि हुँदैन र सम्पत्ति बिक्री गरेको पनि लेखा हुँदैन त यसमा के हुन्छ उधारो बिक्री गरेको मात्र लेखा गरिन्छ तर फेरि सेल्स अकाउन्टमा के हुन्छ नगद बिक्रीको पनि लेखा हुन्छ कुरा बुझियो ल यति भन्दै म एउटा क्वेशन पढेर सुनाउँदै छु सबभन्दा पहिला क्वेशनलाई पढ्ने हो क्वेशनको स्क्रिनशट पाइन्छ स्क्रिनशटको अनुसार के गर्ने हो त्यसलाई पहिला क्वेशनलाई पज गरेर हेर्ने हो या क्वेशनलाई स्क्रिनशट लिएर क्वेशन बुझ्ने हो क्वेशन बुझिसकेपछि के गर्ने हो त भिडियोलाई हेर्ने हो भिडियो हेरिसकेपछि आफ्नो बुकको क्वेशनलाई प्र्याक्टिस गर्ने हो कुनै समस्या आउँछ भने कमेन्ट बक्समा लेख्ने हो क्वेशन यस प्रकार छ मेक्स डिस्ट्रिब्युटर्स प्रोभाइड यु द फलोइङ ट्रान्ज्याक्सन अब क्वेशन अनुसार हाम्रो नाम के हो मेक्स डिस्ट्रिब्युसन हो अर्थात हाम्रो संस्थाको नाम हो मेक्स डिस्ट्रिब्युटर हो अर्थात हामी मेक्स डिस्ट्रिब्युटरको एकाउन्टेन्ट हो या हामी मेक्स डिस्ट्रिब्युटर हो भनेर बुझ्नु पर्छ र क्वेशन यस प्रकार छ मार्च 1 मा छ क्रेडिट सोल्ड टु रमेश ब्रदर्स अब ध्यान दिने है हामीले रमेश ब्रदर्सलाई हामीले के गरेका छौँ भन्दाखेरि वस्तु उधारोमा बिक्री गरेका छौँ अब के वस्तु बिक्री गरेका छौँ 10 दर्जन क्लोज अप टुथपेस्ट छ र 60 रुपियाँ प्रति पिसको अनुसार छ अब ध्यान दिने एक दर्जनमा 12 पिस हुन्छ ध्यान दिने है यसमा एउटा क्वेशन दर्जनमा छ एउटा पिसमा छ भनेपछि एक दर्जनमा 12 पिस हुन्छ र यसरी एउटा पिसको 60 रुपियाँको दरले हामीले बिक्री गरेका छौँ यसरी नै छ 10 दर्जन भेसलिन बडी लोसन भनेर भनेको छ भेसलिन बडी लोसन भनेको छ र 1100 रुपैयाँ प्रति दर्जन भनेको छ यहाँ दुईटै दर्जन दर्जनमा छ भनेपछि अब हामीले चेन्ज गर्नु परेन यसरी छ ट्रेड डिस्काउन्ट 10% छ दुईटै ट्रान्जेक्सनको तलतिर ट्रेड डिस्काउन्ट दिएछ त्यही भएर के भयो त यो दुईटैमा डिस्काउन्ट लागु हुन्छ यसरी नै छ अब मार्च फरमा क्रेडिट सोल्ड टु अस्मिता कस्मेटिक्स अब हामीले अस्मिता कस्मेटिक्सलाई हामीले उधारमा वस्तु बिक्री गरेका छौँ के गरेका छौँ त 15 बोतल सेभिङ फोम एट द रेट रुपिज 180 पर बोतल अब ध्यान दिने 15 बोतल हामीले सेभिङ फोम बिक्री गरेका छौँ र एउटा सेभिङ फोमको बोतलको रेट छ 180 रुपियाँ छ यसमा सिधा सिधा छ यसमा कुनै पनि टेन्सनको कुरा छैन यसरी नै छ एक दर्जन टेल्कम पाउडर भनेको त्यो के पाउडर के गर्मीमा पाउडर लगाउँछ नि हो त्यही ठन्डा ठन्डा कुलवाला आउँछ बास्नावाला आउँछ पाउडर लगाएपछि कोही केटी पछि लाग्छन् कोही केटा पछि लाग्छन् त्यस्तै महँगा बसाउने खाले पाउडर त्यसलाई टेल्कम पाउडर भनेर भनिन्छ त एक दर्जन टेल्कम पाउडर छ र 85 रुपिस पर पिस छ ध्यान दिने है सानो डिब्बा छ त्यो डिब्बाको मूल्य छ 85 रुपिस पर पिस र यसमा के भनेको छ यसको ब्रेकेटमा 5% ट्रेड डिस्काउन्ट छ भनेपछि यो डिस्काउन्ट टेलिकम पाउडरमा मात्रै लागु हुन्छ र सेभिङ फोममा लागु हुँदैन यदि क्वेसनको ब्रेकेटमा डिस्काउन्ट दियो भने त्यो ट्रान्जेक्सनको लागि मात्रै डिस्काउन्ट हुन्छ ट्रान्जेक्सनको तलतिर दियो भने त्योभन्दा माथिको सबैमा डिस्काउन्ट लागु हुन्छ यसरी नै छ मार्च 8 छ सोल्ड टु वाइबी ट्रेडर्स फर क्यास यहाँ हामीले नगदमा बिक्री गरेका छौँ है हामीले वस्तुलाई के गरेका छौँ नगदमा बिक्री गरेका छौँ भनेपछि अब यो नगदको लेखा सेल्स बुकमा हुँदैन सेल्स एकाउन्टमा हुन्छ
दुई दर्जन सेम्पू बिक्री गरेका छौँ र पर बोतल छ 100 रुपैयाँको दरले, सानो बोतल छ 100 रुपैयाँको दरले, 100 रुपैयाँको दरको बोतल छ र हामीले बिक्री गर्छौँ दुई दर्जन भन्ने छ। एक दर्जनमा 12 पिस हुन्छ, दुई दर्जनमा 24 पिस हुन्छ, 24 पिस इन्टु 100 रुपैयाँको अनुसार हामीले मल्टिप्लाई गर्नु पर्छ। यसरी नै अब अर्को हामीसँग छ क्वेशनमा मार्च 10 ओल्ड कुलर सोल्ड फर 2000। अब हाम्रो पसलमा एउटा पुरानो कुलर थियो, कुरा बुझियो? कुनैले हामीलाई त्यो कुनैले भन्यो, अब हामीले कुरा मिलाएर हामीले पुरानो कुलरलाई 2000 रुपियाँमा बिक्री गरेका छौँ। त्यो कुलर के हो त? सम्पत्ति हो, ध्यान दिने। कुलर के हो? सम्पत्ति हो। र हाम्रो पसल के को छ? कस्मेटिकको छ। कस्मेटिकको पसलमा कुलर बिक्री गर्ने भनेको हामीले सम्पत्ति बिक्री गरेको हो, यसको लेखा कहीँ पनि हुँदैन। फेरि ध्यान दिने है, कस्मेटिकको पसलले कुलर बिक्री गरेको भने यो कुलरको बिक्री भनेको, कुलर भनेको हाम्रो सम्पत्ति हो, त्यो पुरानो भएको थियो, त्यसलाई बेचेर हामीले नयाँ लिँदैछौँ या त नयाँ कुलर लिन्छौँ या हामीले नयाँ एसी लगाउन जाँदैछौँ, त्यही भएर हामीले पुरानो कुलरलाई बेचियो। त सम्पत्ति बिक्री गरेको सेल्स बुकमा पनि हुन्न, सेल्स एकाउन्टमा पनि यसको एन्ट्री हुँदैन। ल यति भन्दै अब म के बनाउन जाँदैछु त, सबभन्दा पहिला म यसको सेल्स बुक बनाउन जाँदैछु, त्यसपछि म सेल्स एकाउन्ट पनि बनाउने छु। क्वेशनको अनुसार हाम्रो नाम हो म्याक्स कस्मेटिक डिस्ट्रिब्युटर भनेर, हामीले केही वस्तु उधारमा बिक्री गरेका छौँ, केही वस्तु नगदमा बिक्री गरेका छौँ र केही सम्पत्ति पनि हामीले बिक्री गरेका छौँ। अर्थात् यसमा सेल्स बुकमा हामीले उधार बिक्री गरेको मात्रै लेखा गरिन्छ र यसमा सम्पत्तिको लेखा हुँदैन, व्यापारिक वस्तुको मात्रै लेखा हुन्छ। त सबभन्दा पहिला मार्च 1 हामीले के गरेछौँ, सोल्ड टु रमेश ब्रदर्सहरूलाई हामीले के गरेछौँ, 10 दर्जन क्लोजअप बेचेका छौँ र एउटा क्लोजअपको मूल्य छ 60 रुपियाँ पर युनिट। अब ध्यान दिने, 10 दर्जन भनेको छ र यतातिर एउटा पिसको दिएको छ, त दस दर्जनलाई पहिला 10 दर्जन इन्टु 12 गरेर 120 युनिट बनाउनु पर्छ। विद्यार्थीले यसमा बहुत गल्ती गर्छन्, अब त्यही भएर एकदमै ध्यान दिने हो। एक दर्जनमा 12 पिस हुन्छ, 12 पिस इन्टु 10 गर्ने हो, त्यसपछि इन्टु 60 रुपियाँ गरेपछि यो पैसा आउँछ 7200 रुपियाँ। रिपिट गर्दैछु, 10 दर्जन इन्टु 12 मल्टिप्लाई गरेपछि एक युनिटमा आयो, इन्टु 60 गरेपछि 7200 रुपिज आउँछ। यसरी छ, 10 दर्जन भ्यासलिन एट द रेट रुपिज 1100 पर दर्जन। अब यसमा ध्यान दिने, यसमा पर दर्जनको रूप रेट दिएछ भनेपछि प्रति दर्जनको रूप दियो, रेट दियो भने अब हामीले यसमा सिधा सिधा मल्टिप्लाई गर्ने, 10 इन्टु 1100 मल्टिप्लाई गरेपछि सिधा सिधा 11000 रुपिज यो हाम्रो आयो। यसमा युनिटलाई चेन्ज गर्नु परेन। अब के छ, डिस्काउन्ट दुईटै ट्रान्जेक्सनको तलतिर दिएछ क्वेसनमा, भनेपछि अब के गर्ने, सबभन्दा पहिला दुईटालाई एड गर्नु पर्यो, एड गरेर आयो 18200 आयो। अब यसमा कति पर्सेन्ट डिस्काउन्ट छ, ट्रेड डिस्काउन्ट 10% छ, त 18200को 10% भनेको 1820 डिस्काउन्ट भयो। अब 18200बाट 1820 माइनस गरेपछि आउँछ 16380 रुपिस हाम्रो के आयो, त यो हाम्रो नेट सेल्स आयो कसलाई, रमेश ब्रदर्सलाई। यसरी नै हामीले के गरेछौँ, मार्च 5 सोल्ड टु अस्मिता कस्मेटिक्स। अब हामीले अर्को व्यापारिक संस्थालाई फेरि हामीले वस्तु उधारमा बिक्री गरेका छौँ। यसमा के छ, 15 बोटल्स सेभिङ फोम एट द रेट रुपिज 180 भनेको छ। यसमा 15 बोतल छ र सिधै सिधै एक बोतलको 180 रुपियाँ दिएछ, यसमा कुनै पनि युनिटको मल्टिप्लाई गर्न आवश्यकता छैन। भनेपछि 15 इन्टु 180 गरेपछि हाम्रो आउँछ 2700 रुपिज हाम्रो सेभिङ फोम आयो। यसरी अब के दिएछ, 1 दर्जन पाउडर भने छ एट द रेट रुपिज 85 पर युनिट। अब ध्यान दिने, एक दर्जन भनेको 12 पिस हुन्छ, 12 पिस पाउडर हामीले बिक्री गरेका छौँ र एउटा पिसको हाम्रो छ 85 रुपिज। भनेपछि विद्यार्थीले के गल्ती गर्छन्, यो 1 इन्टु 85 गरेर 85 रुपिज लेख्छन्, त्यो गर्ने होइन। एक दर्जन भनेको छ, दर्जन भनेपछि 12 पिस हुन्छ भनेर बुझ्नु पर्छ। त 12 पिस भयो, इन्टु 85 गर्दा हाम्रो आउँछ 1020 रुपिज आउँछ। अब यसमा के छ, यसमा पाउडरमा मात्रै डिस्काउन्ट छ, दुईटै ट्रान्जेक्सनमा छैन। क्वेसनमा ब्रेकेटमा पाउडरको, टेलिकम पाउडरको ब्रेकेटमा डिस्काउन्ट दिएछ, त्यही भएर डिस्काउन्ट एउटा मात्रै ट्रान्जेक्सनको लागि लागू हुन्छ। त्यो भनेको केमा हुन्छ, टेलिकम पाउडरमा हुन्छ। भनेपछि लेस ट्रेड डिस्काउन्ट केमा हुन्छ, टेलिकम पाउडर जो छ त्यसमा मात्रै 1020 रुपियाँको जो टेलिकम पाउडर छ त्यसको 5% डिस्काउन्ट लागू हुन्छ। कुरा बुझ्ने है, त यसमा कति भयो डिस्काउन्ट, 1020 रुपिजको 5% हुन्छ, 51 रुपिज डिस्काउन्ट हुन्छ। अब के गर्ने त, यसलाई र यसलाई प्लस गर्ने हो, यो ब्रेकेटलाई माइनस गर्ने हो। एकाउन्टेन्सीमा कुनै कुरा माइनसमा दिएको छ भने त्यसलाई हामीले ब्रेकेटमा लेखिन्छ,
कुरा बुझ्ने है अकाउंट डिसिप्लिनमा कुनै पनि डाटामा कुनै माइनस देखियो भने त्यसलाई के बुझ्ने हो त ब्रेक इट हो या ब्रेक इट देखियो भने माइनस हो भनेर बुझ्नु पर्छ त अब के भयो त यो प्लस यो माइनस यो गर्दाखेरि आउँछ 3669 रुपीस आयो अब यसलाई यसलाई प्लस गर्दाखेरि हाम्रो आयो 20049 रुपीस हाम्रो नेट सेल्स आयो अर्थात सेल्स बुकबाट हामीले दुईटा संस्थालाई उधारो बिक्री गरेका थियौं त दुईटाको टोटल कति आयो भन्दाखेरि 20049 रुपीस हाम्रो आयो अब ध्यान दिनु हामीले उधारो बिक्री गरेपछि हाम्रो के हुन्छ जसलाई हामीले उधारो बिक्री गर्छ त्यसलाई हामीले डेटर्स भनेर भनिन्छ के भनिन्छ गरे डेटर्स भनेर भनिन्छ डेप्टर होइन डेटर्स द टोटल डेटर्स हाम्रो कति भयो त 20049 रुपीस को हाम्रो टोटल डेटर्स भयो अब यही अनुसार अब हामीले के गर्नु पर्यो त अब हामीले बनाउनु पर्यो सेल्स अकाउन्ट बनाउनु पर्यो अब ध्यान दिनु जनरल एन्ट्री अनुसार सेल्स कहाँ जान्छ क्रेडिटमा जान्छ ध्यान दिनु है परचेज डेबिटमा आउँछ सेल्स क्रेडिटमा जान्छ जसले जनरल एन्ट्री जान्दैनन् नि तिनले अब सेल्स अकाउन्ट बनाउन पनि गल्ती गरेका हुन्छन् त्यही भएर जनरल एन्ट्रीलाई राम्रोसँग बुझ्नु हो पढ्नु हो किनकि अकाउन्टेन्सीको बेस भनेको जनरल एन्ट्री हो ल ठिक छ र यति भन्दै अब म कता जाँदैछु त म सेल्स अकाउन्टतिर जाँदैछु त हाम्रो हेडिङ के छ हाम्रो हेडिङ छ सेल्स अकाउन्ट भनेर छ सेल्स कता लेखिन्छ क्रेडिटमा लेखिन्छ त सबभन्दा पहिला ध्यान दिनु मार्च 1 मा बाई रमेश ब्रदर्स भनेर 16380 रुपीस कहाँबाट आएको यो यो ट्रान्ज्याक्सन आएको हाम्रो सेल्स बुकबाट आएको हो यसरी नै हाम्रो के छ मार्च 5 मा छ बाई अस्मिता कस्मेटिक भनेर कति छ 3669 रुपीस छ कहाँबाट आएको यो यो हाम्रो आएको हो या ध्यान दिनु सेल्स बुकबाट आएको ट्रान्ज्याक्सन हो त्यसपछि हामीले एउटा क्याशमा पनि बिक्री गरेका छौं क्याशमा के बिक्री गरेका छौं भन्दाखेरि केही वस्तु हामीले दुई दर्जन वस्तु हामीले बिक्री गरेका छौं 100 रुपैयाँको दरले बिक्री गरेका छौं के गरेको हो त्यो वाईबी ट्रेडर्सलाई हामीले दुई दर्जन स्याम्पू हामीले नगदमा बिक्री गरेका छौं नगद बिक्री गरेपछि के हुन्छ नगद बिक्रीको ट्रान्ज्याक्सन हाम्रो सेल्स बुकमा आउँदैन सेल्स अकाउन्टमा आउँछ जनरल एन्ट्री के भयो क्यास अकाउन्ट डेबिट टु सेल्स भयो कि भएन भयो त्यही भएर सेल्समा आउँछ सेल्स अकाउन्टमा त्यो ट्रान्ज्याक्सन हुन्छ अब ध्यान दिनु दुई दर्जन स्याम्पू छ दुई दर्जन भनेपछि इन्टु 12 पिसमा मल्टिप्लाई गर्नु पर्यो र एउटा बोतल छ 100 रुपियाँको अनुसार यसरी हुन्छ 2400 रुपियाँको हामीले स्याम्पू नगदमा बिक्री गरेका छौँ कुरा बुझियो त हाम्रो क्रेडिटमा जाने भयो कति जाने भयो मार्च 8 मा बाई क्यास भनेर जाने भयो 2400 भनेर हाम्रो यो भयो यसरी यो हाम्रो मार्च 8 गतेसम्मको हाम्रो सेल्स अकाउन्ट हाम्रो कति छ त हाम्रो सेल्स अकाउन्ट भनेर छ 22449 रुपीसको हाम्रो सेल्स अकाउन्ट छ मार्चको 8 गतेसम्मको अब के गर्ने त यो ट्रान्ज्याक्सनलाई यता ल्याउनु पर्यो दोहोरो लेखा प्रणालीको अनुसार के हुन्छ डेबिट र क्रेडिट बराबर गर्नुपर्छ लेजरमा कुरा बुझियो अब माथि कुनै पनि ट्रान्ज्याक्सन छैन त यसलाई हामीले माथि राख्यौँ त्यसपछि यहाँ हामीले के लेख्ने हो त टु ब्यालेन्स सिडी भनेर 22449 रुपिस हामीले लेखियो डेट कति लेख्ने मार्च 8 लेख्ने हो यति भन्दै अब हामीले यो भिडियोमा के सिक्यौँ त सेल्स बुक र सेल्स अकाउन्ट बनाउन सिक्यौँ कुरा बुझियो अब के गर्ने हो त आफ्नो बुकबाट सेल्स बुक र सेल्स अकाउन्ट बनाउन सिक्ने हो त्यसपछि कुनै पनि समस्या आउँछ भने त्यो समस्यालाई कहाँ लेख्ने हो त कमेन्ट बक्समा गएर लेख्ने हो हामीले पक्कै नै त्यसको जवाब पाइनेछ ठिक छ ल यति भन्दै भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद जय गुगल जय युट्युब जय सोसल मिडिया लास्टमा यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन अठाउनुहोस् किनकि यस्ता भिडियो त कति आउँछन् कति यो कहिलेसम्म काम लाग्छ यो जहिलेसम्म एकाउन्टेन्सी पढ्नुहुन्छ त्यति बेलासम्ममा यो यो युट्युब च्यानल काम लाग्छ कुरा बुझियो त के गर्ने त भिडियो मन पर्यो भने लाइकको कालो बटनलाई निलो गरिदिनुहोस् र यो भिडियो आफ्नो साथीहरूलाई सेयर गरिदिनुहोस् यति भन्दै आफ्नो परिवार र आफूलाई माया गर्ने मान्छेलाई केयर गर्नुहोस्